वेलकम ब्याक टु आवर न्यू भिडियो. स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा. अहिले चाहिँ मैले एनसिएलको चाहिँ तपाईँको बोनस अफर बारेमा चाहिँ लेखिसकेको छु. फेस्टिभल अफर एनसिएलको फेस्टिभल अफरमा चाहिँ तपाईँले चाहिँ अहिले बोनस पाउन सक्नुहुन्छ. तपाईँले जति रिचार्ज गर्नुहुन्छ त्यति तपाईँले बोनस पाउन सक्नुहुन्छ र त्यस बारेमा जाँदा चर्चा गर्नेछु. तपाईँले चाहिँ सयभन्दा सयसम्म तपाईँले रिचार्ज गर्नुभयो, तपाईँले एक दिनमा सयसम्म रिचार्ज गर्नुभयो भने तपाईँले चाहिँ पाउन सक्नुहुनेछ 10 रुपियाँ बोनस. र त्यो चाहिँ बोनस चाहिँ तपाईँले चाहिँ एक दिनसम्म मात्र युज गर्न सक्नुहुन्छ. तपाईँ 24 घन्टासम्म तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ त्यो बोनस चाहिँ. तपाईँले सयभन्दा माथि तपाईँले 150 रिचार्ज गर्नुभयो भने तपाईँले चाहिँ पटक पटक रिचार्ज गरेर चाहिँ तपाईँले जब 50 50 50 गरेर भए पनि तपाईँले जसरी भयो भने तपाईँले गरेर चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने एक दिनभित्र तपाईँले चाहिँ 20 रुपियाँ पाउन सक्नुहुन्छ. तपाईँको अघि 10 प्लस 10 गरेर 20 रुपियाँ बोनस पाउन सक्नुहुन्छ. यो चाहिँ 3 दिनको लागि मान्यता हुनेछ. 3 दिनभित्र तपाईँले चाहिँ युज गरिसक्नुपर्ने हुन्छ बोनस अफरहरू. र यो बोनस अफरहरू चाहिँ तपाईँले युज गर्नुहुन्छ 3 दिनसम्म. तर 3 दिनसम्म यो रहेको छ. तर यो चाहिँ तपाईँले डाटाहरू चलाउँदाखेरि तपाईँको चाहिँ पैसा डाटाहरू तपाईँले खरिद गर्नु मिल्दैन. यसमा तपाईँले डाइरेक्टली डाटा तपाईँ चलाउन सक्नुहुन्छ. यसबाट डाटा भोइस एसएमएसहरू तपाईँले डाइरेक्ट चलाउन सक्नुहुन्छ यो बोनसबाट. त्यसै गरी 200 वा 200 भन्दा माथि रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 40 रुपियाँ बोनस पाउन सक्नुहुनेछ. र यो चाहिँ 7 दिनसम्म मान्यता रहनेछ. र 7 दिनसम्म तपाईँले युज गर्न सक्नुहुन्छ. तपाईँको 7 दिनसम्म चाहिँ युज गर्न सक्नुहुन्छ. तपाईँले चाहिँ अब एसएमएसहरू तपाईँले भने अघि नै भनेको चाहिँ एसएमएसहरू चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ. कुनै पनि युजहरू गर्न सक्नुहुन्छ. तपाईँले चाहिँ यसरी युज गर्न सक्नुहुनेछ. र एनसेलको यो अफरहरू यति नै छ. फेस्टिभल अफर दसैँ अफर. तपाईँलाई कस्तो लाग्यो भिडियो? मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनुहोला. भन्दै आजको भिडियो यही छ. हस्त, जय नेपाल.